त्यो हाम्रो हातमा जाँदैछ नि त म्याजिक ह्यान्ड यो न यस्तो अब यसलाई चाहिँ हामी के भन्यो साइनी सेपमा बनायो हामी एकदम ओके। अब यसलाई चाहिँ के भन्छ भटुरा डो रेडी भयो। अब यसबाट हामी के बनाउँछौँ त भटुरा गोइङ टु मेकिङ द भटुरा ओके। भटुरा भनेको कहिले पनि बेलिँदो रहेछ, बेल्यो भने चाहिँ यसको आउट टेक्सचर चाहिँ टाइट हुन्छ, त्यही भएर यसलाई चाहिँ के गरिन्छ त हातबाटै फ्लिप गरिन्छ, हातमै फर्काइ सेट गरिन्छ है, बल्ल त्यसलाई भटुरा भन्छ। नर्मल यता के अरे पार्टी प्यालेसतिर त्यतातिर गयो भने चाहिँ सुई बेलेर फ्राई गरिरहेको देखिन्छ। अब यसलाई थिच्यौँ हामीले, यसलाई थिच्दाखेरि अस्तितिर पनि सिकाएको थिएँ मैले, उता पनि सिकाएको थिएँ। यसले चाहिँ यो मदर फिङ्गर र थ्यान फिङ्गरले चाहिँ के गर्ने यसलाई बेन्ड गर्दै आउने अनि यस्तो हुन्छ, यसले छिनाइदिन्छ ओके। यसले छिनाउँछ, यो छिनाइसकेपछि अब यो छिनाएको भागलाई टक्क तल राख्ने अनि यो चाहिँ स्ट्रेट हुन्छ है। अनि यो चाहिँ हल्का गहिरो बनाउने यसलाई डिप जस्तो, अनि यसले चाहिँ हल्का साइड मात्रै मुभ गर्ने ओके। यसरी छेउ मात्रै भएपछि लड्डु भयो ओके। अब लड्डु रेडी भइसक्यो। अब तेल खै त अब त्यसपछि अनि हामीले जुन ल्यान्ड युज गरिरहेको छौँ त्यसमा चाहिँ हल्का हामी के गर्छौँ ग्रिज गर्छौँ, यसलाई उक्काउन सजिलो होस् भनेर हल्का तेल लगाउने। त्यसपछि यो जोइन्ट पार्टलाई तल बनाएर राख्ने अनि यसलाई मजाले यसरी प्रेस दिने, आलु पराठालाई जस्तै यसरी मजाले प्रेस दिइसकेपछि अब यो साइडलाई चाहिँ हामी के गर्छौँ त हल्का इज छोडिदिने है, इज पार्टलाई चाहिँ पुरै स्ल्याब नगर्ने, इज बनाउने त्यसमा हल्का। त्यसरी इज बनाइसकेपछि चाहिँ अब हामी यसलाई के गर्छौँ बिचमा पनि हल्का हाम्रो थिक पार्ट छ अलिकति बाक्लो बनाउने त्यसलाई। अनि यो तपाईँको यो जति राउन्ड गोलो बनाउनु भयो अहिले गोल यो पड्काउँदाखेरि त्यति गोलो सेप निस्किन्छ। यो नै सुरुमा बिग्रियो भने चाहिँ गोलो सेप निकाल्न गाह्रो हुन्छ, त्यही भएर यसलाई फोकस यहाँनिर गर्ने यसको ओके। यसरी अब यसो हेर्ने सार्ने औँलाले जहाँ जुन साइड बाक्लो छ त्यो साइडलाई चाहिँ बाक्लो साइडलाई चाहिँ पातलो भएको प्रेस गरिदिएपछि लेभल मिल्छ ओके। ल अब यत्रो बनाइसकेपछि अब लगभग 2 डायमिटरको जत्रोबाट लेन्थ लिने भन्छ हामी, 2 डायमिटर लियो। अब यसलाई प्रेस गर्ने अनि थेम फिङ्गर बुढी औँलाले चाहिँ के गर्यौँ यहाँ यसरी खिचिसकेपछि उठाइसकेपछि अब फिङ्गरलाई क्लोज गर्ने। यो थेम फिङ्गर धेरै जस्तो चाहिँ के हुन्छ भन्दाखेरि यसरी हाल्नु अनि अप्ठ्यारो हुन्छ, यो ठाडो पारेर नो यो क्लोज हुन्छ बेन्ड हुन्छ यो यसरी। अनि यो खेलाउँदाखेरि यो साइडमा नखेलाउने, यसरी नखेलाउने, धेरै कहाँ खेलाउने चाहिँ फिङ्गरमा खेलाउने है। फिङ्गरमा खेलायो भने चाहिँ तपाईँहरूलाई लेभल गर्न सजिलो हुन्छ अनि यसलाई मुभ गर्न सजिलो हुन्छ कि। भनेपछि हामी यो खेलाउँदाखेरि के गरिरहेको हुन्छ पिठोलाई चाहिँ नचाइरहेको हुन्छ ओके। पिठो नाचिएपछिको अनि तपाईँको के हुन्छ यो राउन्ड हुन्छ, घुमिरहेको छ यो पिठो घुमिरहेको छ हेर्नुहोस् है त। अब यो चुच्चो अघि यहाँनिर हेर्नुहोस् है त काम यो पिठो मुभ गरिरहेको हुन्छ। यहाँनिर खेलाउनु भयो भने चाहिँ यो पिठो फिङ्गरमा खेलाउनु भयो भने चाहिँ यो पिठोलाई मुभ गर्न सजिलो हुन्छ, यहाँनिरबाट चाहिँ गाह्रो हुन्छ, यहाँबाट चाहिँ कन्ट्रोल गर्न गाह्रो हुन्छ, खसे हुन्छ। त्यही भएर हामी के गर्छौँ यो फिङ्गर स्याप बनाउने सँगसँगै फेरि यसरी खेल्ने नगर्नु होला, यहाँबाटै यसरी जम्प गरेर चाहिँ कि होइन, यो चाहिँ के हुँदो रहेछ सँगसँगै आएर प्रेस हुन्छ ओके। यसरी सेट गर्ने अनि यसो हेर्नु जुन साइड अलिक पातलो छ हल्का यसरी मिलाउने अनि त्यसपछि भोलि फ्राई गर्ने बेलामा चट्टान सामान ओके। यसरी पड्काइसकेपछि अब हामी फेरि के गर्छौँ यसलाई चाहिँ सफ्ट, अब हामीले धेरैचोटि प्र्याक्टिस गर्छौँ यसरी नुन पानी एक रोटीमा नुन पानी लगाउने अनि त्यसपछि फेरि यसलाई क्लोज गर्ने फेरि अहिले प्रोसेस फेरि ओके। यसरी एकछिन माडिसकेपछि यो टोटल जोइन्ट हुन्छ। तेल धेरै नलाउने है, तेल सकेसम्म एकदमै कम, चिल्लोले फेरि यो जोइन्ट हुनु दियो होइन, तेल चाहिँ कम। अब यो एकचोटि यहाँ लगाएपछि खासै लगाइराख्नु पर्दैन है। फेरि के गर्ने फेरि सेम फेरि प्रेस ओके।